imagecover.com। सरकारले लकडाउन यता कुनै पनि नयाँ कर्मचारी भर्ना र नियुक्ति नगर्ने निर्णय गरे पनि निर्णय आफैले लत्याएको छ। कोभिड-19 का कारण देशको अर्थतन्त्रमा असर परेको भन्दै प्रशासनिक खर्च कटौती गर्ने निर्णय गरेको सरकारले 4 महिनामै आफ्नो निर्णय लत्याउँदै मनपरि गरेको छ। गत सोमबारको मन्त्री परिषद बैठकले एकै दिन 1600 अस्थायी कर्मचारी भर्ना गर्न स्वीकृति दिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सत्यनिरूपण तथा मेलमिलाप आयोग, बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग लगायतमा अस्थायी दरबन्दी सिर्जना गरिएको छ। एकातिर करारमा कर्मचारी भर्ना गर्ने प्रवृत्ति अन्त्य हुनुपर्ने लोकसेवा आयोगको मान्यता छ भने अर्कोतिर सरकार अस्थायी दरबन्दी सिर्जना गर्दै आफू अनुकूलको व्यक्ति भर्ना गर्न खोज्दैछ। आयोगका अध्यक्ष उमेश प्रसाद मैनाली आयोगलाई छल्नकै लागि सरकारले अस्थायी दरबन्दी सिर्जना गरेको बताउनुहुन्छ। भर्को भित्रबाट आफ्नो मान्छे छिराउने प्रवृत्ति छ, विशेष त स्थानीय तहमा, सङ्घीय संस्थामा र केही हदसम्म नेपाल सरकार। त्यो भनेको आयोग छल्ने र आयोगको परामर्श लिनुपर्छ भनेर अस्थायी करार विभिन्न नाउँमा कर्मचारीहरू भर्ना गर्ने प्रवृत्ति अझ पनि पूर्ण अन्त भएको छैन। त्यसैले गर्दा हामी यसलाई प्रशासनिक भाषामा ब्ल्याङ्केटिङ इन भन्छौँ, नथपाउने गरी भर्को भित्रबाट आफ्नो मान्छे छिराउने। सार्वजनिक खर्च पुनरावलोकन आयोगले करिब 15,000 कर्मचारी कटौती गर्न सुझाव दिएको थियो। सरकार भने आयोगको सुझाव व्यवस्था गर्दै उल्टै कर्मचारी थप्दैछ। आयोगको सुझाव कार्यान्वयन गर्नुको साटो विभिन्न बहानामा अस्थायी कर्मचारी भर्ना गरिरहेको प्रति चौतर्फी आलोचना सुरु भएको छ। करारमा कर्मचारी भर्ना गर्न नहुने मत सांसदहरूको पनि छ। करारमा कर्मचारी नियुक्ति गरी भ्रष्टाचार जन्य कार्य हुने गरेको आरोप उनीहरूको छ। अहिले त अब कतिपय के ट्रेन्ड देखिएको छ भने सकेसम्म थाइलाई नराख्ने अनि करार र जेलदारीमा राखेपछि त्यसबाट सबै कुरा गराइयो भने थुप्रै अपराधपूर्ण कामहरू पनि गराउन सकिन्छ भनेर कतिपय ठाउँमा यो देखियो। पूर्व मुख्य सचिव विमल कोइराला सरकारी निकायमा पदपूर्ति गर्ने जिम्मा लोकसेवा आयोगको भएको भन्दै सरकारले चोर बाटोबाट कर्मचारी भर्ना गर्न खोज्नु गलत भएको टिप्पणी गर्नुहुन्छ। राजनीतिक प्रकृतिको नियुक्ति हुने सम्भावना बढेर गयो र सरकारले लोकसेवा जस्तो संवैधानिक संस्था हुँदा हुँदै पारदर्शी तरिकाले विज्ञापन गर्नुपर्ने ठाउँमा विज्ञापन अपारदर्शी तरिकाले, नियुक्ति अपारदर्शी तरिकाले दिने र त्यसरी दरबन्दी पनि चोर बाटोबाट सृजना गर्ने चाहिँ ठिक भएन। यसले राम्रो गर्दैन, शासन व्यवस्थाको निम्ति पनि राम्रो गर्दैन, सरकारको निम्ति पनि यो हितकारी कदम होइन। सरकारले नयाँ कर्मचारी आवश्यक भए लोकसेवा आयोगबाट नै पदपूर्ति गर्नुपर्ने मान्यता रहे पनि आयोगको विज्ञापन रद्द गरी अस्थायी दरबन्दी सृजना गर्दा सरकारको नियतमाथि पनि प्रश्न उठेको छ। इमेज समाचारका लागि मीरा बस्नेत, काठमाडौँ। फर मोर न्यूज एन्ड अपडेट्स सब्स्क्राइब, लाइक एन्ड फलो।